नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। हामी अहिले मङ्सिर 4 गतेको निर्वाचनमा विभिन्न पदमा उठ्नुभएका उम्मेदवारहरूको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेको छौँ। यसै सन्दर्भमा आज हामीहरू काठमाडौँ जिल्लाको प्रतिनिधिसभाको क्षेत्र नम्बर 7 प्रतिनिधिसभा सदस्यमा उम्मेदवार रहनुभएका, स्वतन्त्र उम्मेदवारको रूपमा रहनुभएका ईश्वर अर्यालजीसँग कुराकानी गर्दैछौँ। ईश्वर अर्याल भन्ने बित्तिकै एउटा छुट्टै ब्रान्ड बनाइसक्नु भएको व्यक्तित्वको रूपमा अहिले चर्चामा हुनुहुन्छ। तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने उहाँले आफ्नो नापी विभागमा रहेको सरकारी जागिरलाई अझै केही वर्ष रहँदा रहँदै पनि राजीनामा दिएर आफू नेपालको नक्सा प्रत्येक नेपाली नागरिकले बनाउन सक्नुपर्छ र चिन्नुपर्छ भन्ने अभियान चलाएर 77 विद्यालयहरूमा त्यो नक्सा वितरण गरिसक्नुभएको छ। यो नक्सा वितरण गर्ने क्रममा प्रत्येक विद्यार्थीको घर घरमा त्यो नक्सा पुगेको छ, जसले गर्दा त्यो नक्साको म्यासेजले गर्दाखेरि अर्यालजी भन्ने बित्तिकै राष्ट्रियताको एउटा प्रतीकको रूपमा चिनिने गर्नुभएको छ। तर एउटा नापी विभागको कर्मचारी, निजामती कर्मचारी भएर लामो अनुभव गरिसकेपछि नेपालको नक्साको नापजोख अथवा नेपालको नक्सा कहाँदेखि कहाँसम्म, विशेष गरेर कालापानी, लिपुलेख र लिम्पियाधुरा पनि हाम्रो है भन्ने सन्देशलाई थप उजागर गर्नको लागि उहाँले चाल्नुभएको अभियानलाई सबैले स्वागत गरिरहेका छन्। तर के उहाँलाई प्रतिनिधिसभा सदस्यमा स्वतन्त्रबाट काठमाडौँको क्षेत्र नम्बर 7 मतदाताहरूले जिताउँछन् त? उहाँको किन उम्मेदवारी पर्यो, किन स्वतन्त्र भएर उठ्न चाहनुभयो र उहाँले त्यो क्षेत्रमा के गर्न चाहिरहनु भएको छ, त्यसको बारेमा विशेष कुराकानी गर्नको लागि उहाँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई हामी स्वागत गरौँ। अर्यालजी, डिसी नेपालमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँ सरकारी जागिरे भएर निजामती कर्मचारीको रूपमा रहेर त्यो अझै केही वर्ष बाँकी रहँदै ठ्याक्क चुनावको मुखमा आएर पदबाट राजीनामा दिनुभयो। राजीनामा दिएर स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँको प्रतिनिधिसभाको क्षेत्र नम्बर 7 तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो हुँदा खाँदाको जागिर छोडेर तपाईँ सांसद बन्न किन आउनुभयो? यसमा दुईवटा कुरा छ हजुर। जागिर हजुरले भनिहाल्नुभयो, जागिर मेरो अझै 16 वर्ष बाँकी थियो। मैले जागिरलाई अब 22 वर्ष जागिर खाएँ। एक खालको सेवा त मैले गरिहालेँ, अब अर्को खालको सेवाबाट एक बारको जुनी मान्छेको जुनी एक बार भन्ने हजुर हामी सबैलाई थाहा छ, हाम्रो पूर्वीय दर्शनले पनि त्यही भन्छ। समाजमा देखिने खालको काम गरौँ, मेरो छोरा नाति मेरो पुस्ताले गर्व गर्ने काम गरौँ भन्ने मलाई भित्रदेखि मनमा लागेर त्यसको लागि म राजनीतिमा छिर्छु र एकदमै स्वच्छ राजनीति, मान्छेले हेर्दा पनि लोभ लाग्दो राजनीति गर्छु भन्ने मलाई मनमा भित्रैदेखि लागेर मैले 22 वर्षको जागिर राजीनामा दिएर अहिले चाहिँ क्षेत्र नम्बर 7 निर्वाचन क्षेत्र नम्बर 7 काठमाडौँ। तर एउटा कुरा भन्नुहोस् न, लक्ष्मीप्रसाद देवकोटा जो शिक्षा मन्त्री पनि भए, तर उनलाई शिक्षा मन्त्रीभन्दा बढी साहित्यकारको रूपमा चिनिन्छ नि त, होइन त? त्यो साहित्यकार त राजनीति होइन भने राजनीति गरेर मात्रै चिनिन्छ भन्ने चाहिँ कसरी तपाईँको मनमा आयो त? अब यस्तो छ, राजनीति गरेर थुप्रै खालका निर्णयहरू गर्न सकिन्छ जो राष्ट्रहितमा छन्। हामीले साहित्यबाट अरू अथवा अरू सेक्टरबाट भनौँ न, यो अरू पेसाबाट त्यस्ता थुप्रै खालको काम गर्न सकिँदैन। त्यो चाहिँ काम के गर्न सकिन्छ, नितान्त पेसागत काम मात्रै गर्न सकिन्छ। तर राष्ट्रहितका पक्षमा, जनहितका पक्षमा, निर्णय नीति निर्माण गर्ने पक्षमा काम गर्ने भनेको राजनीतिले नै हो। एउटा भनाइ पनि चर्चित छ, खराब राजनीति भए पनि राज्य सञ्चालन राजनीतिले नै गर्ने हो। राजनीति खराबै किन नहोस् तर राज्य सञ्चालन राजनीतिले नै गर्ने भन्ने त्यो मलाई मनमा छ, थाहा छ। त्यो हुनाले पनि राजनीतिमै छिर्नुपर्छ राष्ट्र सेवा गर्न, देश सेवा गर्न, समाज सेवा गर्न जस्तो लाग्छ। भन्दा यस्तो हुन्छ, जस्तै निजामती कर्मचारीमा पनि सचिव, मुख्य सचिवसम्म पदहरू हुन्छ, त्यतातिर तपाईँ नलागेर तपाईँलाई जस्तै निजामती कर्मचारीहरूलाई राजनीतिक कारणले पेलिनु परेको
अथवा पटक पटक अपमानित हुनु परेको ले त्यो अपमानित हुनुपर्ने कर्मचारीहरूलाई सम्मानित जीवन बिताउनको लागि तपाईँ कुनै सोच लिएर राजनीतिमा आएको हो त त्यसो भए? यो गजब छ मलाई मेरो मनमा लागेको कुरा हजुरले भन्नुभयो. नेपाल सरकारको सचिव सामान्यतया हाम्रो निजामती सेवा ऐनमा के छ भने दुई दुई वर्षमा सरह हुनुपर्छ भनेको छ. हजुरले बुझ्नुभयो भने पीडित नेपाल सरकारको सचिव सहसचिवहरू कति छन्? हाजिरै नभइकन सरह हुन्छ राजनीतिक कारणले. दुई महिनामा सरह हुन्छ सचिवको. यस्तो पनि कुनै ऊ हुन्छ न्याय हुन्छ हजुर? नेपाल सरकारको सचिव अस्ति त मैले यहाँ नाम बिर्सेँ, हाम्रो म उमेश मैनाली सरको नाम लिन्छु म, उहाँलाई उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ, हजुरले पनि सुन्नु होला, 24 महिनामा कति ठाउँमा सरह भयो भनेर मजाले भन्नुभएको छ. 40 ठाउँमै कति ठाउँमा सरह भयो भने सचिव नेपाल सरकार भनेपछि निजामती कर्मचारीहरूलाई राजनीतिक शक्तिले भलिबल बनाउने होइन फुटबलै बनायो भनेर फुटबलै बनाएछन् हजुर. एकदम देखेकै कुरा छ यो, एकदमै छर्लङ्गै देखेको कुरा छ. कर्मचारीको कुनै सुनवाई नै हुँदैन. तपाईँ पनि राजनीति गरेर जितेर जानुभयो भने अथवा भविष्यमा मन्त्री हुनुभयो भने सांसदै हुनुभयो भने तपाईँले फेरि त्यही गर्ने हो कि फेरि? त्यो हुँदैन हजुर. के गर्ने? के निजामती कर्मचारीमा तपाईँले भोगेका कुराहरूमा के पोलिसीहरू चेन्ज गर्नको लागि तपाईँले यो उम्मेदवार दिनुभएको छ? थुप्रै छ हजुर, निजामती सेवाभित्र गर्न सकिने थुप्रै कुराहरू छ. यही कुराहरू लेख्न सकिन्छ. भर्खर मैले भनेको कुराहरू, सचिवै भए पनि अथवा परिचरै भए पनि जुनसुकै पोस्टमा भए पनि कम्तीमा कति वर्ष नचलाउने हो त? उसले एउटै अफिसमा बसेर काम गर्न, एउटै टेबलमा बसेर काम गर्न पायो भने त त्यस सम्बन्धी विज्ञ हुन्छ र नीति निर्माण तहमा राम्रो सजेसन दिन्छ होला नि त राजनीतिज्ञहरूलाई. 6 महिनामा निकालिदिने, 2 महिनामा निकालिदिने भने उसले के गर्न सक्छ? त्यो कुराहरू लेख्न सकिन्छ. निजामती कर्मचारीले हामीले सुन्दै आएको कुरा, मलाई यो हजुरले त्यतातिर नि इङ्गित गर्न लाग्नुभयो होला, निजामती कर्मचारीलाई स्वच्छ नै भए पनि सफा नै काम गरेको भए पनि खालि गाली गर्ने प्रचलन मात्रै छ. त्यो गाली गर्ने प्रचलनलाई अर्को दृष्टिकोणबाट हेरौँ न. हामीले राजनीतिज्ञहरूलाई कुनै नीति नियम बनाउनु पऱ्यो भने उहाँहरूलाई इन्ट्रेस्ट भयो भने 2-3 घन्टामा संविधानै संशोधन हुन्छ, 2-4 दिनमा संविधानै संशोधन गर्नुहुन्छ. निजामती कर्मचारीको कहाँ निर गल्ती छ अध्ययन गर्नु पऱ्यो नि, अनुसन्धान गर्नु पऱ्यो नि. त्यहाँनिर गल्ती छ भनेपछि कानुन बनाइदिनु पऱ्यो नि त, उसले गल्ती गराउन नसक्ने कानुन बनाइदिनु पऱ्यो नि. थुप्रै कुराहरू छ. शिक्षाको क्षेत्रमा के गर्ने निजामती कर्मचारीले? तोकिदिने हजुर. स्वास्थ्य कसरी गर्ने? तोकिदिने. उसको जान छरीलाई के गर्ने? तोकिदिने. सम्पत्तिको विषयमा के गर्ने? पुरा लेखेर कानुन रूपमै लेखेर प्रष्ट लेखेर राखिदिएपछि उसलाई त बाँधियो नि त कानुनले. कानुनले बाँधिएपछि त उसले असल काम गर्छ, इमान्दार काम गर्छ. त्यो कुराहरूतर्फ उहाँहरूको ध्यान छैन. आज पनि निजामती कर्मचारीले गाली नै गरेको छ, भोलि पनि निजामती कर्मचारीले गाली गरेको छ. कानुन निर्माण गरेर उहाँहरूलाई थप अनुशासित बनाऊ, थप जिम्मेवारी बनाऊ भन्नेतर्फ चाहिँ ध्यानै छैन हजुर एकदमै. त्यसो भए तपाईँ जित्नुभयो भने तपाईँले त्यो जुन कमजोरीहरू छ निजामती कर्मचारीको लागि बनेका कानुनहरू त्यसमा परिवर्तन गर्न चाहनुहुन्छ? पक्कै परिवर्तन गर्नुपर्छ, पक्कै परिवर्तन. तर तपाईँले जस्तो हुन्छ नि, एउटा मान्छेले एकतिर हात हाल्ने भन्ने हुन्छ क्या, तपाईँ जुन दिन तपाईँले साउनमा राजीनामा दिनुभयो कर्मचारीको रूपबाट र तपाईँले त्यो भोलिपल्टदेखि नै नेपालको नक्सा विभिन्न विद्यालयहरूमा लान थाल्नुभयो. अहिले 77 विद्यालयमा त पुर्याइसक्नुभयो होइन तपाईँ? त्यो गरिसकेपछि त्यो नक्सा लिएर जानु, एउटा हामीले नक्सा भन्ने बित्तिकै राष्ट्रियता सम्झिन्छौँ. तपाईँकै भनाइमा के आइरहेको देखियो भने मिडियाहरूमा कि त्यो विद्यार्थीहरूले अथवा प्रत्येक नेपालीले आफ्नो देशको नक्सा बनाउन सिकुन् भन्ने हो. यो त राष्ट्रियताको कुरा हो. अहिले राष्ट्रियताको कुरा उठिरहेको छ, राष्ट्रियताको पक्षमा जो छ त्यसलाई भोट दिन्छन् भन्ने कुरा. भनेपछि तपाईँले कतै यो राष्ट्रियताको कुरा उठाउँ, नक्साको कुरा उठाउँ र म पछि भविष्यमा चुनाव उठ्दैछु त्यहाँ जितौँ भनेर युज गर्न खोज्नुभयो कि अरू के हो? अब त्यो नै सेन्टिमेन्ट क्यास गरौँ न भन्ने त मलाई मनमा थिएन होइन. यो चाहिँ स्वतन्त्रको पनि बेसरी माहौल भएकाले मैले आफूले पनि उम्मेदवारी प्रस्तुत गरेको हो. तर एउटा के हो भने हजुरले नक्साको सम्बन्धमा भन्नुभयो, मैले 22 वर्ष नापी विभागमै नक्सा बनाउने सेक्सनमै जागिर पनि खाएँ. मलाई के मनमा लाग्यो भने नक्सा हरेक नेपालीको घरमा पुग्नुपर्छ, हरेक बच्चाले विद्यार्थीले नक्साको बारेमा थाहा पाउनुपर्छ र उसले नक्साको बारेमा आफ्नो देशको नक्साको बारेमा सामान्यतया मेन्टल इमेज बनाउनुपर्छ भन्ने मलाई लाग्छ. त्यो हुनाले पनि मैले अहिलेसम्म हजुरले भनिहाल्नुभयो 77 स्कुलमा मैले नक्सा पुर्याएँ, 7 जिल्लामा मैले नक्सा पुर्याएँ. मैले त्यहाँ नक्सा पुर्याउँदा बडा गजब लाग्छ हजुर, स्कुलमा नेपाल सरकारको सरकारी स्कुलमा नेपालको नक्सै छैन, छ त्यो पनि चुच्चो नभएको नक्सा छ. धेरै नक्सा पुरानो नक्साहरू त्यही छ.
संविधानमै त्यही थियो अनि स्कुलमा त हुने कुरै भएन है 72 सालको संविधानमै त्यही भयो दिदी त अनि त्यो त अरूले त जुते राख्ने अधिकारै भएन नि संविधानमै त भयो त्यो त संविधानमै गल्ती हो तर तपाईले एउटा क्रमलाई ठ्याक्क भन्नु मन लाग्यो अहिले क्रस गरेर तपाई 22 वर्ष काम गर्नु भएछ तर यो 72 सालको चुनावको बेलामा जब संविधान बनाइयो नि त त्यतिखेर संविधान बनाउँदाखेरि यो नक्सा जुन राख्यो त्यतिखेर तपाई झस्किनु भएन खै लिम्पिया दोरा काला पानी लिपुले खोइ भने तपाईलाई मनमा आएन त्यतिखेर नापि विभागले चाहिँ पहिलेदेखि हामीसँग डाटाहरू कलेक्सन थियो भनेर नापि विभागले भनिरहेको छ विभिन्न कालखण्डमा नीति निर्माण तहमा बस्ने मान्छेहरूले मलाई लाग्छ मलाई के लाग्छ भने नीति निर्माण तहमा बस्ने मान्छेहरूले आँट नगरेर यो चुच्चो समावेश नगरेका हुन् जस्तो मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत विचार तपाईँले जस्तै तपाईँले कुनै लेख लेख्नुहुन्थ्यो अथवा साहित्य कोर्नुहुन्थ्यो अथवा काहीँ कुनै तपाईँ नौलो काम गरौँ भनेर त्यो लिम्पुकाद्वारा लिपुले र उसको कालापानीको नक्सा खोइ भनेर नापि विभागले काहीँ कुनै वर्कसप गरेर केही गरेर कतै हालेको देखेन जब राजनीतिक नेताहरूले भने पास भयो त्यस पछाडि मात्रै ना के अरे ना त्यो तपाईँले नापी विभाग पनि अघि बढ्यो किन नापी विभाग विदेश के अरे भारतबाट प्रभावित हो त के छ होइन होइन यो चाहिँ अलिकति बुझाइ पनि हजुरको यसमा चाहिँ के हुन्छ भने राजनीतिक नेताहरूको पहिला कुरा आउने भएर उहाँहरूले भनेको जस्तो भएको हो यसमा हजुरले पनि बुझाइ अलिक फरक छ यो कुरा हामी सबैले बुझ्नुपर्छ नापी विभागसँग पहिला कन्सल्ट हुन्छ त्यो कन्सल्ट साइलेन्ट हुन्छ नि त बाहिर आउँदैन नक्सा निस्किसकेपछि राजनीतिक नेतृत्वले गरेको भन्ने नेताहरूले गरेको भन्ने देखिन्छ तर हामीसँग डाटा त अलरेडी नापी विभागसँग हुने हो र इन्फर्मेसन उहाँहरूले नापी विभागसँग लिएर नै हामीले तयार गरिदिएको नापी विभागले तयार गरिदिइसकेपछि पछि उहाँहरूले पास गर्ने तर तपाईँले त्यो त हो तपाईँको त्यो त तपाईँले प्रक्रिया बताउनु भयो तर प्रक्रिया के भएको हो नेपालमा भने हामीलाई पनि अलिकति थाहा छ भारतले नयाँ नक्सा जारी गरेपछि त्यो लिम्पियाद्वारा काला पनि उसले आफ्नोमा हालेर जारी गरेपछि अनि हाम्रो हाल्यो भनेर केही एकाडेमिक मान्छेहरूले बोल्न थालेपछि विज्ञहरूले बोल्न थालेपछि हँ के भएछ भनेर प्रधानमन्त्री सबै खोज्दा त हाम्रै नक्सा संविधानमा छैन भनेर ए ला बर्बाद भएछ भन्ने खोजेको न हो भनेपछि भारतले त जारी नगरेको भए त उसले प्रयोग गरिरहेकै रहेछ अनि त्यतिखेर नापी विभागले किन कुरा खोलेन अथवा वार्ता गर्न जाँदाखेरि पटक पटक जुन नक्साको लागि पटक पटक नेपाल सरकार र भारत सरकारको बिचमा धेरै पटक वार्ताहरू भएर धेरै पटक प्राविधिकहरू गरेर नापजोप त गरिरहेको देखिन्छ नि तराईतिर त अनि त्यस्तो अवस्थामा त सीमामा गएर अनि त्यो गर्ने क्रममा जस्तै भन्टाबारीमा भयो अथवा झापाईमा भयो होइन यो जब हामी त देखिरहेको ठाउँहरू छ नि त अब त्यस्तै त्यस्तै गरी त्यो लिम्पिया धोरातिर अथवा लिपु लेकतिर चाहिँ कहिले पनि नापी विभाग जाने आँट गरेन भन्ने आरोप छ नि त्यो आरोपलाई के भन्नु यस्तो यस्तो हुन्छ नापी विभागले दुई देश बिचको चाहिँ एक खालको सम्झौता भएर हाम्रो चाहिँ बोर्डर सर्वे गर्ने भनेर भनेपछि त्यसमा चाहिँ विवाद भएको ठाउँमा जाने चलन हुँदैन सामान्यतः हाम्रा थुप्रै ठाउँमा विवाद छन् विवाद भएको ठाउँमा जाने चलन हुँदैन विवाद नभएको नभएको ठाउँमा हाम्रो भाषामा जङ्गे पिलर हुन्छ त्यो भत्किएको पिलरहरूलाई पुनस्थापना गर्न मात्रै नापी विभाग जाने हो विवाद भएको ठाउँमा नापी विभाग गर्न सक्दैन त्यो दुई देशको उच्च स्तरीय बैठक उच्च स्तरीय छलफलबाट मात्रै यो यो विवाद समाधान त्यसो भए तपाईँ त भुक्तभोगी हुनुहुन्छ 22 वर्ष बसेर नक्सा हेर्दा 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 गर्नुभयो यो लिम्पिक धुरा लिपुले ल्याउन तपाईँ चुनाव जितिसकेपछि के गर्नुहुन्छ ल भन्नु अब यस्तो छ हामीले नेपाल सरकारले मन्त्री परिषदबाट संसदबाट लिपुले लिम्पिक धुरा नक्सा सहितको नेपाल नक्सा निकालिसकेका छ रह्यो हजुरले सोध्नु खोज्नुभयो जमिनको कुरा होला जमिनको कुरामा चाहिँ यो दुईवटा देश बिच उच्च स्तरीय वार्ता उच्च स्तरीय छलफल नभइकन समस्या समाधान हुँदैन जस्तो लाग्छ मलाई यो चाहिँ बिल्कुल राजनीतिक कुरा हो यो प्रशासनिक कुरा हो नक्सा बनाउने कुरा यो चाहिँ बिल्कुल राजनीतिक कुरा हो जस्तो लाग्छ मलाई भनेपछि यो सबैले राजनीतिक कुरा नै भनिरहेको छ तर त्यही पनि तपाईँ त राजनीतिक व्यक्तिगत रूपमा जाने हुन्छ नि त अब सांसद भएर गइसकेपछि जस्तै अहिले त्यत्तिकै पेन्डिङ छ नि त्यो कुरा उठिरहेको छैन गर्ने भन्छन् प्रधानमन्त्री जान्छन् यसो डराइ डराइ कुरा अलिकति छ्यास उठाउँछन् फेरि फर्केर आउँछन् भने तपाईँ पनि फेरि जानुपर्ने अवस्था उहाँ पुग्नुभयो भने पदमा तपाईँ पनि फेरि डराइ डराइ जाने फेरि त्यस्तै गरेर कुरा उठाउने हो कि हाक्का हाके आउनु ठडाएर कुरा गर्ने हाक्का हाके आउनु ठडाएर कुरा गर्ने र प्रमाण पेस गर्ने हो प्रमाणको आधारमा बोल्ने हो तपाईँ हामीले सबैले प्रमाणको आधारमा बोल्ने हो हामीले पनि प्रमाण पेस गर्ने हो हामीसँग यो डकुमेन्ट छ भनेर हामीले डकुमेन्टहरू खोजेर उहाँहरूलाई ल है यो कुरा चाहिँ यस्तो हो है हामीले न्याय पाउनुपर्छ है यो हाम्रो देशको भूमि हो है भनेर उहाँहरूसँग हाक्का हाकी कुरा गर्नुपर्छ राजनीतिक त्यसो भए हामी फेरि काठमाडौँको क्षेत्र नम्बर 7 फर्क्यौँ तपाईँ क्षेत्र नम्बर 7 प्रतिनिधि सभाको सांसदको रूपमा उठ्दै हुनुहुन्छ अब त्यो स्वतन्त्रबाट उठेपछि त्यहाँनिर एक किसिमको युवालाई दिनुपर्छ भनेर अहिले माहौल चलिरहेको छ स्वतन्त्रलाई दिनुपर्छ भनिरहेको छन् तपाईँको यो
चापाकल भन्छ नि हामी कल छाप भन्छ नि पानी त्यो त्यो छाप पनि छ पाइसक्नु भएको छ तपाईँ चुनावमा मजाले खटिरहनु भएको छ तर तपाईँको स्वतन्त्र उम्मेदवारहरू धेरै छन् त्यहाँ भनिन्छ तिनीहरूको बिचमा कार्यगत एकता गर्ने त एउटा दुईवटामा झार्ने कामहरूमा कतिको प्रयास हुँदैछ प्रयास भइरहेछ एउटा दुईवटामा हामी स्वतन्त्र 16 छौँ क्षेत्र नम्बर 7 13 अरू पार्टीबाट हुनुहुन्छ स्वतन्त्र 16 मध्ये हामी नितान्त छलफल भइरहेछ साथीभाइहरूमा हामी हजुरले भनेको जस्तै एकजना दुईजना मात्रै त्यस्तो बनाउन सक्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो एकदम छलफल भइरहेछ सबैलाई त्यो खालको चिन्ता पनि छ हामी धेरै भइयो एउटै हुन पाए हुन्थ्यो भन्ने त्यो खालको चिन्ता पनि छ हजुर हाम्रो जस्तो अलिक चर्चामा भएको स्वतन्त्र कोही त के भन्छ कोही स्वतन्त्रहरू चाहिँ गाडी प्रयोग गर्नको लागि बुथमा एजेन्ट बस्नको लागि भनेर डमी उम्मेदवार उठाएको हुन्छ हाम्रोतिर जहाँ पनि त्यो चलन छ त्यो 16 त्यसलाई डमी उम्मेदवार कति होला नि त अब मैले प्रतिस्पर्धी साथीहरूलाई यस्तो हो उहाँहरू भनेर भन्न त मैले मिल्दैन त्यो कुरा उहाँहरूलाई नै थाहा होला म चाहिँ एकदमै राजनीतिमा छिर्नुपर्छ अहिले स्वतन्त्रबाटै म राजनीतिमा छिरेर स्थापित हुन्छु भन्ने मेरो आफ्नो भावनाले गर्दा म 7 क्षेत्रमा उठेको हजुरले भनेको जस्तो उम्मेदवारहरू कोही हुनुहुन्छ भने मलाई त्यो जानकारी छैन तपाईँको क्षेत्रको कुन कुन एरिया परेको बताइदिनुहोस् न दर्शक हाम्रो चाहिँ हाम्रो स्थानीय तहको कुरा गर्ने भने काठमाडौँ महानगरपालिकाको 16, 17, 18, 25 4 ठाउँको नाउँहरू पनि भनिदिनु 16 भनेको चाहिँ 16 खुट्टिया बालाजु भन्ने हामी सामान्य सम्झ्यौँ 17 भनेको क्षेत्रपार्टीसँगै जोडेको 18 त सँगै छ भित्रको 18-25 चाहिँ सानसाना वार्डहरू छन् असन इन्द्रचौक भनौँ न सानसाना वार्डहरू छन् नागार्जुन नगरपालिकाको चाहिँ 3 वार्ड छ एउटा 1 वार्ड अर्को 2 वार्ड र 3 वार्ड तारकेश्वर नगरपालिकाको 3 वार्ड छ त्यसको पनि 3, 4, 5 भनेपछि नेवारहरूको कोर ग्रुप भन् कोर छ 17, 18, 25 नेवार समुदायहरूको बस्ती बाक्लो छ हजुर हामीले हेर्दा तर त्यो मात्रै छैन हजुर त्यहाँ भित्र पनि त्यहाँ अहिले मैले निर्वाचनको क्रममा त थुप्रै भित्र देखिसकेको छु थुप्रै समुदायहरू छन् हजुर हामीले बाहिर सरस्वती हेर्दा त्यस्तो त्यहाँभित्र पाण्डेहरू हुनुहुन्छ हरियालहरू हुनुहुन्छ मिश्रहरू हुनुहुन्छ यो त गएपछि थाहा हुँदो रहेछ नजाँदा त मलाई पनि त्यस्तै कन्सेप्ट थियो नेवार समुदायहरूको बाक्लो बस्ती छ बाक्लो बस्ती पक्कै छ उहाँहरूको तर त्योभित्र पनि मिसकट हाम्रो यो देश नै साझा फुलबारी भनेको थियो त्यहाँभित्र पनि साझा फुलबारी छ त्यो त डाक्टर बाबुराम भट्टराईको छोरी माओवादी केन्द्रबाट त्यहीँबाट उठ्नु भएको छ उहाँलाई नेवार भन्ने कि बाहुन भन्ने कि के भन्ने देख्यो अब गजब छ हजुर अब यो जिम्मा उहाँहरूलाई नै छोडिदिउँ अब उहाँको आमा मैले बुझेअनुसार नेवार समुदायबाट हुनुहुन्छ बुवा त हजुर हामी सबैलाई थाहा छ देशको पूर्व प्रधानमन्त्री बाहुन समुदायको हुनुहुन्छ क्रस कल्चर भन्ने कि के भन्ने अब यो जिम्मा उहाँहरूलाई भनेपछि अब उहाँको र तपाईँको कम्पिटिसन हुँदाखेरि उहाँभन्दा तपाईँ उपयुक्त भन्ने केही आधारहरू तपाईँको छ अब यस्तो छ मैले चाहिँ नितान्त अर्को कुरा केही नभनौँ मैले चाहिँ नितान्त आफ्नो कुरा गर्नुपर्छ अरूलाई यताउता भन्नुभन्दा पनि मैले चाहिँ यो देशको राजनीति बिग्रिएको राजनीतिलाई हजुरले जाँगर नलाए मैले जाँगर नलाए अर्कोले जाँगर नलाए कसरी सुधार हुन्छ हामी टुलु टुलु सधैँ बिग्रिएको राजनीतिलाई हेरेर बस्ने फोहोरी राजनीति भनिन्छ सामान्यतया फोहोरी राजनीतिलाई हेरेर बस्ने कोही न कोहीले त आँट गर्नु पर्यो नि भन्ने हिसाबले मैले चाहिँ आफैले राजनीति सुरु गर्नुपर्छ र स्वच्छ राजनीति गरेर समाजमा उदाहरणीय बन्नुपर्छ भन्ने मलाई भित्रैदेखि मनमा लागेर म यो राजनीतिमा उमेर गरेँ जस्तै अमिताभ बच्चनले पनि इन्डियाकै इक्जाम्पल दिउँ उनले पनि राजनीति गर्न आए सांसद उठे त्यत्रो पैसा कमाउँथे हिरो भन्ने एउटा स्टार भन्दैछन् तर एकपटकको अनुभव गरिसकेपछि अर्कोपटक उनी उठ्न गएन उनले के भने यो गन्दा नालीका किडाको खेल छ कि घृणित खेल हो यसमा म जान्न भनेर उसले प्रतिक्रिया दिए फेरि तपाईँलाई पनि त्यस्तै स्थिति त आउँदैन त्यो स्थिति भोलिको कुरा हो तर सधैँ राम्रो मान्छे हजुर हामी जस्तो असल मान्छे पन्छिँदै छालेपछि त यसै नालीको किरा भइहाल्छ नि त्यो त कोही न कोही सज्जन मान्छे आएर त्यो नालीको किरा सफा गर्ने हिम्मत राख्न पर्यो त्यो हिम्मत ममा छ तपाईँले त्यो नाली गेडा सफा गर्नुहुन्छ एकदम गर्नै पर्छ एकदम आवश्यक भइसकेको छ नेपालको सन्दर्भमा त्यसो भए तपाईँले त्यो नाली गेडा भनेको यहाँ के हो इक्जाम्पल दिनुहोस् थुप्रै छन् हजुर निर्वाचनको सन्दर्भमा कुरा गर्ने ठुला पार्टीहरूलाई अब दोष किन लगाउनु आदर्श सिद्धान्त एकातिर छ एकातिर गएर घाँटी चोड्नु भएको छ सामान्य नागरिकले बुझ्ने भाषा के छ उहाँहरूसँग के सिद्धान्त छ भन्नुहोस् त कुर्चीको लागि सत्ताको लागि जो जताबाट पनि मिलिरहनु भएको छ घाँटी चोड्ने भने सिद्धान्त त अब गयो सकियो खोजे जस्तो खोज्नु पऱ्यो भने त्यही पनि तर सिद्धान्त गए पनि अलिकति तपाईँले हेर्नुभयो भने व्यक्तिगत पहुँचको आधारमा पनि त्यहाँनिर कम्पिटिसन गरिरहेको छ मानिसहरूले अब त्यस तपाईँले गर्ने जस्तो अमलामा गरेर 1, 2, 3 यो चाहिँ म गर्छु तपाईँको क्षेत्रको तपाईँ सांसद भइसकेपछि त्यो क्षेत्रको मात्रै होइन सिङ्गो देशप्रति तपाईँको उत्तरदायित्व हो
तर विशेष गरेर अहिले तपाईको तपाईकै क्षेत्रको नागरिकहरुलाई परेका समस्याहरुलाई समाधान गर्न तपाईले देख्नु भएको फिल्ड घुम्दाखेरि यो यो चाहिँ काम नगरी नहुनेछ त्यो म यसरी गर्छु भने भन्न सक्नुहुन्छ त्यो हाम्रो चाहिँ क्षेत्र नम्बर 7 को स्थानीय स्तरको कुरा गर्ने भने चाहिँ विकास निर्माणका थुप्रै कामहरु स्थानीय तहले गर्ने हुन् उनीहरुको आफ्नै कार्यविधि छ कार्यक्षेत्र छ हजुरले अघि पनि भनिहाल्नु हामीले राष्ट्रिय राजनीति गर्ने हो देश पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मको समस्याहरूलाई सम्बोधन गर्ने हो त्यो समस्याको बारेमा बुझ्ने हो र नीति निर्माण गर्ने हो क्षेत्र नम्बर 7 को कुरा गर्नुहुन्छ भने चाहिँ अहिले तत्काललाई त्यो एकदमै समस्या भनेको चाहिँ अहिले हजुरले म एउटा सानो उदाहरण मात्रै भन्छु हजुरलाई थुप्रै उदाहरणहरू छन् अहिले हजुर रिङ रोड घुम्नु भयो भने सबैभन्दा धुलो हजुरले स्वयंबुदेखि लिएर नयाँ बसपार्कसम्म खानुपर्छ अन्त रिङ रोड सफा छ मैले एउटा मात्रै उदाहरण भने त्यहाँ चाहिँ तीनटा कारण छ त्यो हुनको एउटा कारण ट्रान्सपोर्ट स्वयंभूमा ल्याएर राखिदियो ट्रान्सपोर्ट तिन बजेपछि हजुर त्यो बाटो हिँड्नै छिचल्नै सक्नुहुन्न म सधैँ स्कुटरमा आते जाते गर्छु स्कुटरमा हिँड्दा मोटरसाइकलमा हिँड्दा पनि आते जाते गर्न सकिँदैन अब गाडीको त कुरै छोड्नुहोस् सामान्य मान्छे सडकमा हिँड्ने मान्छे पुरै धुलै धुलो हुन्छ यति 3.5 किलोमिटर डिस्टेन्स छ त्यो 3.5 किलोमिटर हामी हिँड्यो भने पुरै धुलै धुलो हुन्छ एउटा त्यो एउटा चाहिँ नयाँ बस पार्क भयो समस्या अर्को चाहिँ बालाजुमा गङ्गा अलगाडि त्यहाँ चाहिँ पानीको ट्याङ्करहरू त्यो डिप बोरिङ गरेर पानीको ट्याङ्कर वितरण गर्छ क्या त्यसले चाहिँ सधैँ हिलो बनाउँछ हिलो सुक्छ धुलो बनाइहाल्छ हिँडी साध्यै छैन त्यो बाटो मेन समस्या मैले धेरै समस्या छन् थुप्रै समस्या छन् अब हामीले देखेको समस्या हरेक नागरिकले थाहा भएको समस्या घर अगाडि ठुला खाल्टा छन् अब के भनेर साध्यै छैन स्कुलका समस्या छन् स्वास्थ्यका समस्या छन् थुप्रै समस्या छन् खानेपानीका समस्या छन् रानीगञ्जको त्यत्रो रिसोर्स छ पानीको दिनरात पानी बगेर गइरहेको छ सरकारको तर्फबाट स्थानीय तहको तर्फबाट यसलाई कलेक्सन गरौँ राति खेर जाने पानीलाई कलेक्सन गरेर वितरण गरौँ आफ्नो जनतालाई भन्ने कसैलाई छैन मनमै छैन कसैलाई स्थानीय नेतालाई देशका राजनीतिक नेतालाई कसैलाई मनमा छैन ती रिसोर्सहरूलाई पनि हामीले सही सदुपयोग गर्न सक्यो भने रात पानीको कुरा सामान्य रातभरि खेर जाने पानी कलेक्सन गरेर जनतालाई बाँड्न सक्यो भने कति आशीर्वाद पाइहाल्छ त्यो मूलको पानी खाँदा उसको स्वास्थ्य कस्तो होला धेरै कुराहरू छन् सैद्धान्तिक आधारमा हेर्ने हो भने संसद भनेको पोलिसी बनाउने ऐन कानुन बनाउने संविधान संशोधन गर्ने काम हो तपाईँले अहिले भनिरहेको सबै कुराहरू विकासको कुराहरू यसको मतलब संसद तपाईँ संसद भइसकेपछि जुन सांसदलाई 4 करोड दिन्छ नि नियम छ नि 4 करोड कति दिन्छ नि 6 करोड भइसकेको छ त्यो 6 करोड दिनुपर्ने ठिक हो अथवा त्यो दिनु हुँदैन भन्ने कुरामा तपाईँको के लजिक छ त यो हजुर क्वेसन सोध्दै हजुरले नसोधै म भन्छु भन्ने होला कि सांसदलाई राजनीतिकलाई ठेकेदार बनाउन हुँदैन उनीहरूलाई नितान्त 6 करोड किन दिने ठेकेदार बनाउनलाई दिने राजनीति गर्ने मान्छेले त काम लगाउनु हो नि हजुरले भने जस्तै नीति निर्माण गर्ने हो नि 6 करोड उसलाई भारी बोकाइदियो त्यसबाट ककललाई के दियो हामीले देखेको विकृति मैले भन्नै पर्दैन त्यसबाट कमिसन खायो के गर्यो उनीहरूले आफ्नो सुधार मात्रै गर्छन् त्यसमा नितान्त देशको विकासको लागि केही पनि हुँदैन त्योबाट सांसदलाई त्यो खालको सुविधा दिने नै होइन दिनै हुँदैन थुप्रै छन् नि ए लेभलका ठेकेदार कम्पनीहरू छन् हाम्रो चाहिँ मन्त्रालयहरू छन् विभागहरू छन् उनीहरूले फङ्सन गर्ने कुरा हो नि त्यो त सांसदलाई 6 करोडको भारी बोकाएर पठाइदिने भयो निर्वाचन क्षेत्रमा ठेकेदारहरू हो त्यो काम गर्नु हुँदैन हजुर एकदमै गलत काम छ आम पब्लिकले के भन्दैछ भनेदेखि अथवा भन्नु राजनीतिक पार्टीका कार्यकर्ताहरूले स्वतन्त्रहरूलाई अलिकति कमजोर बनाउनको लागि उनीहरूको आवाज के आइरहेको छ भने स्वतन्त्र गएर के गर्नु न त मन्त्री परिषद बनाउन सक्छ न प्रधानमन्त्री बनाउन सक्छ त्यसै स्वतन्त्रलाई होइन हामीलाई भोट दिनुहोस् भन्दैछन् यो कुरालाई कसरी चिर्नुहुन्छ त्यो यस्तो छ त्यो चाहिँ उहाँहरूले भन्ने कुरा फरक कुरा हो उहाँहरूले भन्नु पनि हुन्छ होला तर मलाई त्यस्तो लाग्दैन म आफ्नो निर्वाचन क्षेत्रमा म डुलिरहँदा पार्टीका रिपुटेड कार्यकर्ता साथीहरू भनौँ साथीहरूले पनि बाहिर के भन्नुहुन्छ मिडियामा थाहा छैन मलाई भेट्दा एकदम ठिक गर्नुभएको छ गर्नुपर्छ परिवर्तन चाहिँ तपाईँ हामीले आँट गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले बाहिर के भन्नुहुन्छ थाहा छैन र अर्को कुरा संसदमा आवाज उठाउने कुरा हुन्छ एउटा झिल्कोले पनि जङ्गल डराएको हामीले देखेकै छौँ हजुर एकजना व्यक्तिले नि थुप्रै काम गर्न सक्छ यहाँ त नचाहेर मात्रै हो एकजना एउटा कुरा तपाईँलाई बताउँ जस्तो तपाईँले भन्नुभयो नि गाउँमा म घुमेँ तपाईँले ठिक गर्नुभएको छ भनेर त एउटा एक किसिमको सम्मान पाउनुभयो तर उनीहरूको चाहना चाहिँ के छ त यो गर्नुपर्छ भनेर भन्छन् भन्दैन अब यस्तो छ म हजुरले भनेको राजनीतिक कुरा हो कि अब विकास निर्माणको कुरा जे भने उनीहरूले त केही न केही तपाईँलाई भन्यो होला नि हजुर भनेको छ उहाँहरूको भनाइ के छ भने मेरो देशमा अहिले मलाई यो भन्न पनि अलिक मजा लाग्दैन 52 सालदेखि अहिले 80 साल हुन लागिसक्यो एउटै मान्छे प्रधानमन्त्री हुनुहुन्छ उहाँहरू नै राजनीतिक नेतृत्वको माथिल्लो शीर्ष स्थानमा हुनुहुन्छ त्यसमा त 2 पुस्ता 3 पुस्ता क्याडरहरू चाहिँ चान्सै नपाएर बिलाएर गइरहेका छन् हामीहरू उठ्दा उहाँहरूलाई के सजिलो भएको छ भने उहाँले भनिराख्नु भएको छ हामीलाई के सजिलो भएको छ भने
ठुला नेताहरू हामीले भनेका ठुला नेताहरू एक किसिमको एज पार गरिसकेका 70, 75, 60 वर्षभन्दा माथिका नेताहरू यदि हारिदिनुभयो भने इथिकल्ली पनि उहाँहरूलाई पोस्टमा बस्न त्यो इथिकल्ली पनि सुहाउँदैन. नसुहाएपछि के हुन्छ, दोस्रो जेनेरेसन आफसे आफ माथि आउँछ. उहाँहरूलाई सपोर्ट भइरहेछ हाम्रो कामले त दोस्रो जेनेरेसनलाई, उहाँहरू एकदम खुसी हुन्छ. मैले त्यो कुरा पनि बुझाउँदै हिँडेर पनि रहेको छु साथीभाइहरूलाई, उहाँहरूले क्वेसन सोध्नुभयो भने यो कारणले तपाईँहरूलाई पनि फाइदा हुन्छ. तपाईँहरूले साइलेन्ट रहेर अहिले हामी जस्ता स्वतन्त्रलाई सहयोग गर्नुहोस्, भोलि तपाईँहरूले पार्टी लिडिङ गर्ने चान्स तपाईँहरूमा आउँछ भनेर हामीले भन्दै हिँडेका छौँ. त्यो कन्भिन्स गराएपछि उहाँहरू खुसी हुनुहुन्छ. त्यो कम्पिटिसन आउने जुन 16 जनाको जुन छ नि स्वतन्त्रहरू, उनीहरूलाई डिसी नेपाल मार्फत तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? उहाँहरूलाई मेरो एकदमै अनुरोध के छ भने हामी क्षेत्र नम्बर 7, अब यो क्षेत्रको मात्रै कुरा गरौँ, क्षेत्र नम्बर 7 हामीहरू 16 जनामध्ये को भिजेको छ, कसले डुलेको छ, कसले बुझेको छ, सामान्य सर्वे गरौँ. जनता जनताको माझमा गएर को पपुलर छ बुझौँ, हामी आफै बुझौँ, अरूलाई नलगाउँ, बुझौँ. र को पपुलर छ हाम्रो क्षेत्रमा, उसैलाई एउटा उम्मेदवार बनाउन सकियो भने हामी सबैको लक्ष्य त त्यही हो. स्वतन्त्र भएर उठ्यो भने मै संसदमा जान्छु, म चुनाव जित्छु भन्ने नै हो. फेरि अरू कसैलाई फाइदा नहोस्, मेरो साथीहरू सबैलाई मेरो अनुरोध छ, हजुर मार्फत मेरो अनुरोध छ, हामी बुझौँ, समाजमा हिँडौँ, डुलौँ, को ठिक छ को भिजेको छ भन्ने हामीलाई मनमा लाग्छ, एउटा सर्वसम्मत गरौँ भन्ने चाहिँ मेरो उहाँहरूलाई एकदम अनुरोध छ. 16 लिस्टमा तपाईँ 1, 2, 3, 4, 5 कहाँनिर पर्नुहुन्छ आफूलाई आफैले सो मूल्याङ्कन गर्दा? अब यस्तो छ, त्यो मैले मेरो कामको बारेमा मैले हजुरलाई भने हजुरले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, साथीहरूले पनि मूल्याङ्कन गर्छन्. ऱ्याङ्किङमा आफैले आफैलाई भाग नलगाउँ होइन, त्यो स्थानीय स्तरमा जनताले त्यहाँका मतदाताले भाग लगाउने कुरा हो. मैले 16 वा हाम्रो 7 क्षेत्र 16 वार्ड समेत गरेर 10 वार्डमा 12,000 प्रति नेपालको नक्सा हरेक विद्यार्थीलाई बाँडेको छु. हजुर, 12,000 प्रति स्कुल स्कुलमा गएर 9-10 प्रत्येक नक्सामा तपाईँको नाम छ त्यहाँ? प्रत्येक नक्सामा मेरो नाम छ. चुनाव चिन्ह त छैन? चुनाव चिन्ह छैन, चुनाव चिन्ह त अस्ति भर्खर पाइयो, चापाकल चुनाव. भनेपछि यो तपाईँको क्षेत्रको त्यो एरियाको विद्यार्थी अथवा अभिभावकले हेर्दै हुनुहुन्छ भने तपाईँको इन्टरभ्यू हो, त्यो प्रत्येक घरमा पुगेपछि ए यो नक्सा दिने उहाँ नै हुँदो रहेछ भनेको त कुरा आउने भयो. यो नक्साकै कारणले पनि तपाईँ चुनाव जित्नुहुन्छ? नक्साकै कारणले पनि म त्यहाँ चर्चित छु भन्ने मलाई लाग्छ. त्यो मेरो कुरा मलाई लाग्छ, नक्साकै कारणले पनि, किनभने यो पनि एउटा समाजसेवा हो. मैले नक्सा दिनको चाहिँ दुईवटा कारण छ. एउटा, बच्चाले देशको बारेमा बुझ्नुपर्छ. हजुर, हामीलाई परेको समस्या सामान्य के छ भने नि, हजुर 9-10 मेरो बच्चा पढ्छ, पूर्व कता पश्चिम कता उसलाई थाहै हुँदैन. बुवा इलाम जानुभएको छ भने हजुरले 9-10 बच्चालाई सोध्नुहोस्, पूर्वका कि पश्चिमका बाबु भनेर सोध्नुहोस्, उसलाई थाहै छैन देशको बारेमा कम्तीमा. त्यो चाहिँ हाम्रो पढाइको कमजोरी छ. जस्तै त्यसो त मैले झ्याट्ट अहिले तपाईँले भन्दैखेरि थाहा भन्ने रूपचन्द्र विष्टको नाम सुनिन्थ्यो नि, उनले त एउटा पम्पलेट बाँड्दाखेरि पनि पैसा लिन्थे चुनावको बेलामा. पम्पलेट जसले लिन पढ्नुपर्छ उसँग पैसा लिएर गर्थे. भनेपछि तपाईँले त यो नक्सा बाँडिसकेपछि जसरी थाहा भनेर रूपचन्द्र विष्ट चिनियो, अनि त्यसै गरी नक्सा भन्ने बित्तिकै ईश्वर अर्याल भनेर चिनिने भयो त. एकदम सामाजिक काममा यो एकदम नितान्त नौलो काम हो. मलाई सबै साथीभाइ सबैजनाले यो नौलो काम सुरु गर्नु हो, तपाईँलाई धन्यवाद छ, बधाई छ भन्नुहुन्छ. नचिनेकैले पनि भन्नुहुन्छ, चिनेकैले पनि फोन गरेर एकदम राम्रो काम छ, देश चिनाउने अभियान राम्रो हुन्छ. देश चिनाउन मान्छे चिनिन तपाईँले एउटा पहिले नै गजबको काम गरिसक्नु भएको छ. बालेनसँग जोडिएर बालेनलाई को जति भोट आउँछ त्यति पैसा म महावीरपुनलाई आविष्कार संस्थालाई दिन्छु भन्नुभयो. त्यो कसरी दिमागमा उब्जियो र के गरेर दिनुभयो भन्नुहोस् त? हामी साथीभाइमा सबैमा कुरा त भइहाल्छ. हामी साथीभाइमा नि के कुरा भयो भने, उहाँको 1272 समथिङ भोट आउँदाखेरि हामी साथीभाइ बसिरहेको थियौँ त्यहाँ. चाहिँ के कुरा भयो भने, होइन 1200 आएर हुन्छ र त्यत्रो मत गर्न बाँकी छ, 1200 आएर कसरी जितिन्छ भन्ने भयो. अनि मलाई मनमा के लाग्यो भने, होइन जित्ने उहाँलै हो, एकदमै पपुलर भइरहनु भएको थियो जनमानसमा पनि, जित्ने उहाँलै हो. उहाँले जति भोट ल्याएर महानगरपालिकामा जित्नुहुन्छ त्यति नै रुपियाँ म महावीरपुनको आविष्कार केन्द्रलाई सहयोग गर्छु भनेर साथीहरूसँग कमिटमेन्ट गरेको थिएँ. पछि उहाँले जितेपछि मलाई एकदम खुसी लाग्यो, म दौडेर महावीरपुनलाई भेटेर उहाँलाई सहयोग पनि गरेँ. यसमा 3 जोडियो, एउटा बालेन शाहको भोट जोडियो, अर्को महावीरपुन पनि जोड्नु भयो होइन, त्यसपछि तपाईँ जोडिनु भयो. अब ती 2 तपाईँको उम्मेदवारीको बारेमा केही भनिदिएका छन् कि
अथवा भन्ने वाला छन् के छन्? अब राजनीतिक रूपमा उहाँहरूले केही बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्छ बोल्नु पनि मिल्दैन होला जस्तो लाग्छ मलाई। हामीले समाज सेवा गर्ने एउटा माध्यम हो, होइन राजनीतिक रूपमा भन्दा मेरो जति भोट थियो त्यति पैसा उहाँले दिनुभयो भने बालेन्द्रले भन्न सकिहाल्नुहुन्छ। उसले पनि जति बालेन्द्रले भोट पाएको त्यति पैसा मेरो संस्थालाई उहाँले दिनुभयो भने त्यति नै आमा त अलङ्कार मान्छेले बुझिहाल्छ त, बोल्न पाइन्छ नि त। महावीर कुञ्जीले चाहिँ आविष्कार केन्द्रको पेजमै उहाँको आफ्नै फेसबुक पेजमा लेख्नु भएको छ, ईश्वर अर्यालले यो कमिटमेन्ट गर्नुभएको थियो र आज आएर यति पैसा 61,767 रुपियाँ चाहिँ हाम्रो आविष्कार केन्द्रलाई दिनुभयो भनेर उहाँले हजुर हामीले हेर्न पनि सकिन्छ मिडिया मार्फत। अब हामी अन्तिममा जाउँ, डिसी नेपाल मार्फत तपाईँको आफ्नो मतदाताहरूलाई केही भन्नु छ? मतदाताहरूलाई एकदमै छ, मतदाताहरूलाई मेरो अनुरोध छ। मेरो अनुरोध के छ भने मैले व्यक्तिगत रूपमा मलाई मत दिनुहोस् के दिनुहोस् भन्दा पनि हजुरहरूलाई को ठिक लाग्छ? आजकल त सोसियल मिडिया हात हातमा छ, हामीले हेर्न सकिन्छ नि उसको बारेमा, उसले समाजमा के काम गरिरहेको छ भनेर 2-5 वर्ष अगाडिदेखि हामीले हेर्न सकिन्छ। र को एजुकेटेड छ, अलिक पढेको छ, को अनुभवी छ, को मान्छे कस्तो छ भनेर ब्याकग्राउन्ड बुझेर मात्रै मत हालौँ भनेर भन्छु हजुर। म मलाई भोट दिनुहोस् फलानलाई भोट दिनुहोस् भन्दा पनि त्यो खालको राजनीति राम्रो पनि हुँदैन, मजा पनि हुँदैन। हेर्नु पऱ्यो बायोडाटा हेर्नु पऱ्यो, बहुदलीय व्यवस्थामा चोइस त भइहाल्छ, त्यहाँ माथि पनि उहाँहरूलाई थुप्रै चोइस छ। अहिलेसम्म भोलि के हुन्छ थाहा छैन, अहिलेसम्म हामी 16 स्वतन्त्र उम्मेदवार छौँ। हजुरहरूले छान्नुहोस् चुन्नुहोस् तपाईँलाई को राम्रो लाग्छ, को ठिक लाग्छ, यो मान्छेले भोलि केही गर्छ है भन्ने कसलाई लाग्छ? आफ्नो चुनाव चिन्ह सहितको अनुरोध गर्नुहोस्। हजुर, मेरो चुनाव चिन्ह चाहिँ चापाकल हो हजुर, मैले भन्नेवाला थिएँ, मेरो चुनाव चिन्ह चापाकल हो। हजुरहरूलाई म एकदम प्रष्ट भन्छु फेरि पनि, म देश सेवा गर्न भनेर 16 वर्षको जागिर अवधि छोडेर राष्ट्रमा केही गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भनेर म त्यसै राजनीतिमा होमिएको होइन। मेरो बारेमा बुझेर अनि मात्रै मलाई सहयोग गरिदिनु होला, पुनः पनि म भन्छु मेरो बारेमा बुझ्नुहोस् र अनि मलाई सहयोग गरिदिनुहोस्। मेरो चुनाव चिन्ह चापाकल हो। हस्त, डिसी नेपाललाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। डिसी नेपाल परिवारले आफ्नो एकदम अमूल्य समय मलाई बोलाएर दिनुभएकोमा हृदयदेखि नै नमन गर्न चाहन्छु। हस्, धन्यवाद।